चीनले नेपाली सेनाको हैसियत बढाउनका लागि 200 बिलियन आरएमबी अनुदान घोषणा गर्यो। नेपाली सेना र चिनिया सेनाबीच सहकार्य गरेर नै युद्ध अभ्यास सुरु गर्ने चिनिया सेनाको भनाई। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। मैले अत्यन्त खुसीको खबर लिएर आएको छु। छिमेकी राष्ट्र चीनले नेपालको सैन्य सामग्री, सैन्य क्षमता बढाउनका लागि यति धेरै सहयोग गर्ने भएको छ। सुरु गरौँ आजको मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक गर्नुहोला, शेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन दबाई अलमा क्लिक गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्नुहोला। र चिनिया सेना नेपाली सेनालाई साथ दिन्छ भने लिहाज लेख्नुहोला। चिनिया सेना पनि कुनै न कुनै षड्यन्त्र बोकेको छ भने नो लेख्नुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। चीनले परिवर्तनशील समाज निर्माण गर्ने अभियान र नेपाली सेनाको सैन्य अभिवृद्धिका लागि चीनले नेपाललाई सैन्य सहयोग बढाउँदै लैजानु भएको छ। यस वर्ष मात्रै चीनले 2 पटक सैन्य सहयोग घोषणा गरिसकेको छ। असार पहिलो सत्ता भएको प्रधान सेनापति पूर्णचन्द्र थापाले 150 मिलियन आरबियन नेपाली 2 अर्ब 41 करोड बराबरको सैन्य सहयोग प्रोटोकल हस्ताक्षर भएको बताउनु भएको छ। यसको 3 महिनापछि भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा थप 150 मिलियन आरएमबी बराबरको सहयोग गर्ने औपचारिक सहमति समेत भएको थियो। चीनको अनुदान लिन मन्त्री परिषद बैठकले स्वीकृति दिएसँगै रक्षा मन्त्री ईश्वर पोखरेलले बेजिङको भ्रमणका क्रममा आइतबार सम्झौता हस्ताक्षर समेत गरेका थिए। सी भ्रमणको अन्तिम दिन 26 असोजमा जारी गरिएको साझेदारीका 20 बुँदामा सैन्य सहयोगबारे उल्लेख भने थिएन। बरु 3 नम्बर बुँदामा आपराधिक विषयमा पारस्परिक कानुन सहयोगबारे सन्देह भएको जनाइएको छ। जङ्गी अड्डामा सीमित अधिकारीहरूलाई मात्र अनुदान तयारीबारे जानकारी गराइएको थियो। सैनिक प्रवक्ताले भने कस्तो खालको सहयोग हो भन्ने खालको थाहा नभएको बताउनु भएको थियो। रक्षा मन्त्री पोखरेलले हस्ताक्षर गरेको सम्झौता विवरण सार्वजनिक भएपछि मात्रै यसको विस्तृत थाहा हुने सैनिक अधिकारीहरूले बताएका छन्। रक्षा मन्त्रालयका एक उपसचिवले भने प्रकोप र विपद व्यवस्थापन सम्बन्धी सामग्री आउन लागेको बताइएको छ। चीनको समकक्षी वे फेनबेसँगको पोखरेलले गरेको सम्झौता अनुसार 3 वर्षभित्रमा सबै सैन्य सामग्रीहरू आइसक्ने उनले बताएका थिए। प्रधान सेनापति थापा भएको सम्झौता अवधि भने 5 वर्षको रहेको छ। राजेन्द्र छेत्री प्रधान सेनापति हुँदा भएको सम्झौता अनुरूप सामग्री चिनिया राष्ट्रपति सीको भ्रमणको पूर्व सन्ध्यामा मात्रै नेपाल आइपुगेको थियो। केङ्ग्रुङ नाका हुँदै 23 करोड 95 लाख बराबरको हेभी मेकानिकल ब्रिज, एक्सक्लुसिभ अर्जेन्टिन डेप्लोजल र डिस्पोजल इन्जिनियरिङ टुल्स, रेस्क्यु किट लगायतका सामग्रीहरू 40 वटा ट्रकमा आएको बताइएको छ। हालका गृहमन्त्री रामबहादुर थापा बादल र 2065 सालमा रक्षा मन्त्री हुँदा चीनको भ्रमणका क्रममा 2065 र 26 लाख अमेरिकी डलर सहयोग घोषणा भएको थियो। त्यसबेला बेजिङ सेनाको आधुनिकीकरणका लागि सहयोग गर्ने जनाएका थिए। नेपाली सेनाको हक र हितका लागि नेपाली सेनालाई चीनबाट ठूलो सहयोग आउनु भएको छ। नेपाली सेनाको सशक्तिकरण अभियानलाई अझ मजबुत र विशिष्ट बनाउँदै लैजान र छिमेकी राष्ट्रहरूसँग प्रतिस्पर्धा गराउन अत्याधुनिक हात हतियार चीनले पनि दिनु भएको छ। रक्षा मन्त्रालयका अनुसार 2066 मा 2 करोड 80 लाख आरएमबी र 2067 सालमा 77 लाख डलर सहयोग भएको देखिएको थियो। 2072 सालमा गएको गोर्खा भूकम्पको बेला चिनिया पक्षले 118 बिलियन आरएमबी करिब 1 अर्ब 90 करोड बराबरको सहयोग प्रदान गरेको थियो। भूकम्पका कारण चीनले यस वर्ष स्वास्थ्य उपकरण, मोबाइल, हस्पिटल 3 जस्ता सामग्री समेत पठाइसकेको छ। कोभिड-19 को महामारीमा पनि चिनिया सेनाले नेपाललाई धेरैभन्दा धेरै सहयोग गरेको बताइएको छ। चीनसँग 1955 देखि कायम कूटनीतिक सम्बन्धपछि पहिलोपटक 2073 सालमा चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण भएको थियो। तत्कालीन रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणामा आएका रक्षा मन्त्री जनरल च्वाङ वाङक्याङको भ्रमणपछि 2074 सालमा दुब्बर 230 बिलियन एमआरबी अनुदान दिने घोषणा गरेका थिए। नेपाल सरकारले
प्रधान सेनापति राजेन्द्र छेत्री भएको बेला चिनिया रक्षा मन्त्रीको भ्रमण नेपाली सेनाले चिनिया जनमुक्ति सेनासँग संयुक्त सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिप समेत सुरु गरेको थियो। चीनसँग सैन्य अभ्यास थालिएसँगै भारतीय सेनाका अवकाश प्राप्त जनरल अशोक महतोले त्यसबेला चीनले सैनिक सहायता वृद्धि गर्ने घोषणा गरेको नेपाली सेनासँग सम्बन्धी बढाउँदै गरेको टिप्पणी समेत गरेका थिए। उनले सैन्य अभ्यासलाई नेपालमा बढ्दो चिनिया प्रभावको रूपमा समेत अर्थाएका हुन्। नेपालमा चीनले गरेको सहयोग देखेर भारतमा एक खालको खैरबैरानी मच्चिएको छ। नेपाली सेनालाई सशक्तिकरण र बलियो बनाउन नेपाल सरकारलाई गरिरहेको चीनले सहयोग देखेर भारतमा हलचलले मच्चिएको छ। आलोचनापछि सेनाले संयुक्त सैन्य अभ्यासको नाम परिवर्तन गरेर सैन्य अभ्यास तालिमका रूपमा हालै तेस्रो संस्करण चलाइरहेको छ। सगरमाथा फ्रेन्डसिप संयुक्त अभ्यासमा सहभागी पहिलो टोली एमसीसी रोकियो। चीनको अनुदान लिएर भारत विषयमा अगाडि बढेको थियो। अमेरिकाले यसअघि सारेको मिलियन च्यालेन्ज कर्पोरेसन प्रोजेक्टर एमसीसी सांसदबाट अनुमोदन नहुँदा रोकिएको थियो। तर नेपालमा विचाराधीन रहेको बहस र चीनमा बढ्दो अनुदानसँगै मुलुक चीनतिर ढल्किएको आरोप समेत लाग्न थालेको छ। त्यसप्रति भारत र संशोधित र सशङ्कित भाने देखिन्छ। सरकार पक्षसँग स्पष्टीकरण दिनमा व्यस्त छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले एक अन्तर्वार्तामा एक अर्का विरुद्ध कार्ड नखोल्ने बताएका छन्। रणनीति साझेदार कुनै गठबन्धन नभएको बताउँदै उनले भारतसँग यस्तो साझेदारी हुने बताएका छन्। उनले एमसीसी पनि अनुमोदन हुने समेत जानकारी दिएका थिए। ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजुन भट्टराईले पनि अनलाइन खबरसँग अन्तर्वार्ता दिँदै नेपाल कुनै पनि देशतिर नढलिएको स्पष्टीकरण दिएका थिए। उनले नेपालको मान्यता समयसँग मित्रता गाँच्ने तर कसैसँग शत्रुता नलिने रहेको बताएका थिए। भारतले केही समय अगाडि लगाएको नाकाबन्दी पछि ओलीको अडानका कारण विकल्प खोज्नुपर्ने बहस सतहमा आएको थियो र त्यसले पूर्वप्रति विनोद बस्न्यात तटस्थ रहेको सबै मुलुकलाई विश्वास लिने गरी अघि बढ्न नेपाललाई नै हितकार रहेको बताएका थिए। चीनको सहयोग बढ्नुलाई अहिलेको नकारात्मक भने भनिहाल्न नसकिने बताएका छन्। यसलाई हामी अवसर र एउटा ठूलो चुनौतीका रूपमा लिन्छौँ। उनले भन्नुभयो, हामी सहयोग दियौँ भनेर खुसी पनि हुँदैनौँ, किनकि हामी दुई ढुङ्गा बीच चेपिएको तरुल हो। कति बेला कसले खनेर लानु हो, हामी दोधारमा छौँ, हामी डराइरहेका छौँ। र एउटा कुरा, हामी कसैसँग निडर भएर बाँच्न सक्छौँ। हामी आत्मसात र आत्मबलका लागि हामी एकजुट हुन सक्छौँ, उहाँले भन्नुभयो। पछिल्लो समय नेपाली सेनाको सहायता सामग्री बढाउन चीनले गरेको सहयोग अतुलनीय छ। नेपाल सरकारले चीनसँग मागिरहेका सहयोगले नेपाल सरकारबीच भइरहेका कूटनीतिक पहललाई मध्यनजर गर्दै नेपाल सरकार र चिनिया सरकारबीच भएका एजेन्डाहरू पनि अत्यन्त मात्रामा फलदायक मानिन्छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लागिरहेको छ सकारात्मक कमेन्ट गर्नुहोला। एउटा चिनिया छिमेकी राष्ट्र नेपालको लागि हक र हितका लागि काम गर्छ भन्ने यस लेख्नुहोला। चिनिया छिमेकी पनि एउटा स्वतन्त्र नभई केही न केही स्वार्थ बोकेको छ भनेर नो लेखेर कमेन्ट गर्नुहोला। आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन भनी नबिर्सिनुहोला। नमस्कार।